जनता मात्रै अन्यलमा छ र मलाई त लाग्छ भन्ने नेताहरू पनि अन्यलमा छ, किनभने पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने त कुनै डिमान्ड हुँदैन। गोर्खाल्यान्ड माग्नेहरूले डिजिएससी पायो, पछि जिटिए पायो, पछि सिक्स सेड्युलको कुरा आयो, अब त्यसको बादमा मोर्चा र यहाँ बिजेपीले जित्दाखेरि लङ पेन्डिङ डिमान्ड भयो, त्यो पनि कहाँबाट सुरु भएर कहाँ सकिन्छ र के हो त्यसको आन्द्राभुँडी, टाउको खुर खुट्टा पुच्छर के हुन्छ कसैलाई थाहा थिएन। अब यसको त झन् थाहा छ नि, त झन् कन्फ्युजनमा पनि मा पनि अझै बेसी कन्फ्युजिङ भयो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरा। त्यसले गर्दाखेरि यो जनतालाई अन्यलमा भन्दाखेरि पनि माग्नेहरू अन्यलमा छ, बताउनु सक्ने चिज भयो भने सजिलोसँग बताओस्। तर अलिकति पछाडि इतिहासमा फर्केर गयो भने फेरि यो माग्ने मोराहरू सबैजना नै गोर्खाल्यान्डभन्दा एक इन्च पनि अगाडि पछाडि नसर्नेहरू, अहिले सिक्स के अरे रिजनल युनियन टेरिटोरी चाहिँ दिनुपर्छ हामीले प्रमिस गरे जस्तो भनेर आफ्नो पर्सनल ट्विट गर्दा, सुब्रमण्यम स्वामीले ट्विट गर्दा त्यो पनि आन्दोलन नै जितेको जत्तिकै खालको पाराले हामी रमाउँछौँ। अब म त देख्दैछु जसवन्त सिंहलाई 5 वर्ष राखेपछि गोर्खाल्यान्डको त्यत्रो प्रमिस गरेको बादमा केही भएन, अब जसवन्त सिंह नै आउनु हुँदैन भनेर उनीहरूले अर्को नाम रेडी गरेर राख्यो अलुवालिया। अलुवालियाले पनि 5 वर्ष बस्दाखेरि राज्य सरकारकोबाट विधानसभाबाट पास गराएर ल्याऊ भनेर भन्यो, जबकि दुनियाँलाई थाहा छ विधानसभाको कुनै रोलै छैन। अब ऊ अनपपुलर भएपछि राजु विष्ट आयो, अब यिनीहरूले देख्यो कि राजु विष्टले पनि सक्ने होइन, धेरै बोल्दैछ पार्लियामेन्टमा तर उसले पनि यो गोर्खाल्यान्डको चाहिँ हामीले दुई दुईपल्ट माग राखेको थियौँ जनताले सघाएर, तिन तिनपल्ट हामीलाई सांसद बनाएर पठाएपछि, अब प्रधानमन्त्रीले सम्म पनि कमिटमेन्ट दिएपछि, 11 वटा जात गोर्खाको सपना यति कमिटमेन्ट दिएपछि चाहिँ हामीलाई त्यहाँ राजनीति गर्नु साह्रो हुन्छ, यो विषयमाथि इमिडिएटली सरकारले एउटा निर्णय लिनुपर्छ, मेरो क्षेत्रकोहरूले मलाई दबाउ दिइरहेको छ भनेर कुरा राख्नुपर्ने हो, या सरकारको अडान के छ गोर्खाल्यान्डमाथि भनेर अडान राख्नुपर्ने हो। त्यो अडान अहिलेसम्म कसैले राखेको छैन, अनि दिनुपर्छ भनेर त जसलाई हामीले छान्दै छानेनौँ त्यो पनि राज्यसभाको मेम्बर उसले पो भन्दैछ, अनि यसले त के एउटा इन्डिकेसन देखाउँदैछ भने सायद 2024 राजु विष्ट पनि त्यतिकै अनपपुलर हुन्छ जतिको अलुवालिया भयो, अब त्यो ठाउँको लागि अहिलेदेखि नै कुनै अर्को एउटा नयाँ नेता तयारी पारिराख्नुपर्छ भनेर उसलाई यो कमेन्ट गर्न लगाइएको, त्यो पनि उसको आफ्नो पर्सनल ट्विटमा। र यो म त देख्दैछु, अब हाम्रोहरू फेरि त्यति ट्विट देख्ने बित्तिकै कम्ता खुसी हुँदैन, गोर्खाल्यान्ड पाए जतिकै गर्छ, अब जसले भोट हाल्यो त्यो जनताले दबाउ दिनु नसकेको कारणले र दबाउ दिनुपर्ने मान्छेलाई नै खदामाला गरेर स्वागत गरेपछि हाम्रो प्रतिनिधिहरूलाई त मझै मजा भयो नि, कसरी जानु त्यहाँ, मैले त गोर्खाल्यान्डको लागि भनेर भोटमा आएको थिएँ भन्ने छैन त, एयरपोर्टमा उत्रिने बित्तिकैदेखि के अरे स्वागतको बाजाहरू बज्नु थालिहाल्छ। अन्त दार्जिलिङमा प्रतिनिधि हुनु कम त सजिलो छ, र यो दार्जिलिङको जनताको त अब के कुरा गर्नु, अब उनीहरूले नै छानेर जिताउँछ, अब उनीहरूले जिताएकोलाई गल्ती हो त भन्नु मिलेन, तर सही चाहिँ अहिलेसम्म भएको छैन, कुनै पनि चाहे बिजेपी त्योभन्दा अगाडिको एमपीहरूले पनि अनि बिजेपीले पनि, बिजेपीले त झन् गर्दै गर्दैन, एक त स्पष्ट छ यो कुरा, गर्ने हो भने यति बेला उनीहरूको लागि बाधा कोही पनि छैन, किनभने राज्यसभामा बहुमत, लोकसभामा बहुमत, क्षेत्रबाट जिताएर पठाएको सबै कुरो छ, तर किन गर्दैन भन्ने साधारण कुरा एउटा अशिक्षित मान्छेले पनि बुझ्ने कुरा हाम्रो राजनैतिक पार्टीहरूतिर घुमिहिड्नेहरूले नबुझेको जस्तो गर्छ, म त्यसमा छक्कै पर्छु फेरि। त्यो चाहिँ के भने अहिले पनि किन चाहिँ विनय र अनितलाई चाहिँ भन्दैछ कि तिमीहरूले चाहिँ राज्यसभामा के अरे विधानसभामा पास गराएर ल्याऊ भनेर भन्दैछ, है अब यो कुरा के हो त, सबलाई थाहा छ विधानसभाले सपोर्ट गरे पनि हुँदैन केही पनि, इट्स अ म्याटर अफ द पार्लियामेन्ट भनेर त संविधानमै लेखेको छ, फर्मेसन अफ अ न्यू स्टेट इज द म्याटर अफ द पार्लियामेन्ट, त्यसो गर्दा राज्य के अरे विधान राज्यको कुनै रोलै छैन, एउटा कुरा थियो। दोस्रो कुरा,
लु त लु राज्यको रोल हुन्छ अरे अहिले आएर परिवर्तन भयो अरे मानिलिउँ, त्यसमा त राज्यले दुई दुईपल्ट 11 जातलाई ट्राइबल बनाउनु पर्छ भनेर चिठी लेखेर पठाए त त्यसको केही पनि भएन त, अहिलेसम्म भएको छैन। अरू त अरू 2014 हामीले आरटिआई गर्दा यो पनि थाहा पायौँ कि कानुन बदली गरेर यो 11 जातलाई ट्राइबल बनाउनु हो भने 2003 फर्मेटमा यिनीहरू पस्दैन, चेन्ज गर भनेर ट्राइबल एफेयर मिनिस्ट्रीले होम मिनिस्ट्रीलाई लेखेको चिठीको अहिलेसम्म रिप्लाई दिएको छैन। त्यसको मतलब राज्यले लेखेर केही पनि हुँदैन। त अब खास कुरा के हो त भन्दाखेरि, जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने अवस्थामा केन्द्र र राज्य छ। यहाँनिर दुवैलाई दार्जिलिङसँग मतलब छैन, तर दुईले के चाहन्छ भने बङ्गालमा चाहिँ गोर्खाहरूको कुरा चाहिँ पहिला चाहिँ टिएमसीले उठाओस् र यिनीहरूलाई बङ्गाल विभाजन गर्नेहरू हो यिनीहरू भन्ने दोष लागोस् भन्ने बिजेपीले चाहन्छ, अनि टिएमसीले चाहन्छ यो कुरा चाहिँ बिजेपीले उठाओस् अनि त्यसले गर्दाखेरि बिजेपीलाई चाहिँ बङ्गाल विभाजन गर्ने भनेर भनिवरी हामी बङ्गालको इलेक्सन जित्छौँ भन्ने चाहन्छ। गर्दा यसमा गोर्खाको केही पनि छैन, जुनसुकै पार्टी आओस् स्टेट र नेसनको, यिनीहरू दुईजनालाई नै बङ्गालको सेन्टिमेन्ट चाहिँ कसरी आफ्नो पक्षमा पार्नु र त्यो सेन्टिमेन्ट आफ्नो पक्षमा पार्नुको लागि चाहिँ सेपरेट स्टेटको सपोर्टमा को छ, जबरजस्ती एउटालाई कर्नर गरेर यिनीहरू चाहिँ सेपरेट स्टेट सपोर्ट गर्नेहरू भनेर भन्नु पायो भने यो एक्ज्याक्टली कस्तो परिस्थिति छ भने घरिघरि केजरीवाललाई साइन बाग किन जाँदैन भनेर इलेक्सनको अगाडि भनेको जस्तो, अनि केजरीवालले त्यो बुझ्यो कि त्यहाँ जाने बित्तिकै मुसलमानहरूको के अरे हिमायती हो यो भन्ने दोष लाग्छ, त्यसले गर्दाखेरि म इलेक्सन हार्छु, हिन्दूहरू सबै एकपट्टि ध्रुवीकरण हुन्छ पोलराइज हुन्छ भनेर ऊ जाँदै गएन। जसरी आज यहाँ त्यही अवस्था छ, गोर्खाहरू चाहिँ साइनबाग जस्तो हो। पोलिटिकल पर्मानेन्ट सल्युसन भन्नु चाहिँ के चाहेको जस्तो लाग्छ सर? पोलिटिकल त्यसबाटै बुझ्छ नि, जुन चाहिँ पार्टीले जुन चाहिँ सरकारले जसको मेनिफेस्टोमा 112 पुगेको मागलाई गोर्खाल्यान्ड भनेर उच्चारणसम्म गर्नु सक्दैन त्यसले दिन्छ माग, किनभने त्यो भन्ने बित्तिकै फेरि त्यही हो पोलराइजेसन सुरु हुन्छ, विभाजन चाहने, बङ्गाललाई दुई टुक्रा बनाउन चाहने र बङ्गाललाई एक राख्न चाहने, अनि त्यो सेन्टिमेन्टमाथि चाहिँ सेन्टर र स्टेटले आफ्नो आफ्नो इलेक्सन मेनिफेस्टो पार पार्छ, गोर्खालाई केही न केही लुतो न कमाइयो, जहाँ थियो त्यहीँ रहन्छ गोर्खाहरू। त्यही कारण हामीले पहिला पनि भन्यौँ गोर्खाको माने या गोर्खाल्यान्डको या यो चिनारी र परिचयको प्रश्नको यदि कसैले निर्धक्क भएर आवाज उठाउनु सक्छ भने एउटा रिजनल लोकल पार्टीकै मान्छे गएर बोलेको हुनुपर्छ, नेसनल पार्टी र स्टेट पार्टीले त्यो कुनै दिन बोल्दैन। तपाईँले कसरी हेरिदिनुहोस्? Subscribe to our channel by clicking the subscribe button.